आज चाहिँ हामी चाहिँ पोखरादेवबाट 4 बजे 4:30 बजे यात्रामा निस्केका थियौँ र नौडाँडा हुँदै अहिले हामी यो टम्पुसभन्दा अलिकति तल छौँ। आज हामी चाहिँ प्रीतम देउरालीमा गएर बस्ने योजना बनाउँदैछौँ। हेरौँ कहाँसम्म पुगिन्छ। हाम्रो काकाले चाहिँ सबै खान लाग्नुभएको छ। आज चाहिँ हामी कहाँसम्मको यात्रा गर्दैछौँ, कहाँसम्म पुगिन्छ? प्रीतम देउराली, आज चाहिँ हाम्रो प्रीतम देउरालीसम्मको यात्रा गर्दैछौँ। हाम्रो पारस मास्क लगाएर है भेली नै मिठो हुन्छ नि, होइन? यात्रा गर्दा खानु पनि भेली हामी चाहिँ अहिले ब्रेकफास्ट लिँदैछौँ। हामी यो के अरे यो प्रीतम देउराली प्रीतम देउरालीमा चाहिँ छौँ अहिले। र अब हामी प्रीतम देउराली पछि आज हाम्रो बसाइ चाहिँ कहाँ हुनेछ? एकदम रमाइलो चिसो चिसो फिल भइरहेछ। अनि हाम्रो सरलाई एकदम रमाइलो सर, बरु सरलाई कस्तो लागिरहेछ भन्नुहोस्। बाटो अप्ठ्यारो अप्ठ्यारो हिजोको मोटरसाइकलको हिँडाइ है 2 घन्टालाई 4 घन्टा बनाएको पनि एक्साइटमेन्ट है। मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ। अनि हामी चाहिँ हाम्रो के त 7.5 फुटकै ब्रेकफास्ट लिँदैछौँ यहाँ पनि। यहाँ चाहिँ अन्डा आएको छ, ब्ल्याक टी। हिजो हाम्रो चाहिँ एउटा ट्रेकिङ स्टिक बिग्रिएर ए बनाउँदैछ भन्ने काठको लगाउँ टेक्नु भयो नि भयो होइन। अब हाम्रो यात्रा प्रीतम देउरालीबाट माथि पुग्छ, सकिन्जेल हामी हाइकेन पुग्ने तयारीमा छौँ, कोसिस गरिरहेछ। नत्र बादल डाँडासम्म चाहिँ हामी आज कुनै पनि आधारमा पुग्छौँ। बादल डाँडामा पुग्न हामीलाई 12 घन्टा लाग्नेछ। 12 घन्टाको यात्रामा चाहिँ हामी लाग्नेछौँ। अब स्थिति कस्तो छ नि? प्रीतम देउरालीबाट फर्स्ट क्याम्प थोरै तल हो ए फर्स्ट क्याम्प पुगिसक्यो हामी। हामी हाम्रो पानी सरहरू चाहिँ कपडाहरू मिलाउँदै हुनुहुन्छ, गर्मी भयो भन्दै हुनुहुन्छ। अब एकछिन रोक्यो भने त चिसो भइहाल्छ, जाडो भइहाल्छ। अहिले चाहिँ हाम्रो काका चाहिँ पछाडि हुनुहुन्छ, सर आइसक्नु भयो। काका धेरै पछाडि पर्नु भयो, काकालाई पनि देखाउँदैछु मैले। केही भनौँ न मर्दी हिमालको बारेमा। घर देखेपछि नै बल्ल भन्न सकिएला सर, म त सकिँदैन साथी। आउनु भयो हाम्रो काका, पछाडि पर्नु भयो त काका। यहाँ लाली गुराँसको बारेमा डिस्कस भइरहेछ। लाली त लाली, कस्तो लाली हो फेरि? अब भिडियो अन गरिरहेको छु मैले। काकाले लाली गुराँस होइन, लाली गुराँस होइन त्यो खुट्टा फर्काउनलाई सर।
हिमलाई एउटा ल हेर अहिलेको लाली गुराँसको बोटको पातेर त्यसको ऊ डाँट हेर इन्ट्रेस्टिङ कुरा हुन्छ नि 30 सेकेन्डमा थोरै थोरै खिच्ने बरु त्यो होइन नि त्यति मात्र हो अनि अर्कोले छोप्दै नछोप्ने अनि मलाई मजा आउँदैन नि दुकानमा पनि हजुर मोटर जाँदो रहेछ हजुर दाइलाई छ सालो के प्लान्ट यो कार्निभोरस कार्निभोरस प्लान्ट ए हामीले चाहिँ फर्स्ट टाइम देखिरहेको छौँ यो त्यहाँ बाटोमा मर्दी हिमाल जाने बाटोमा हिसाबले त हामी भन्दा तिनीहरू अगाडि नै हुनुपर्ने हो नि त एक घन्टा अगाडि हिँडेकै होइन यिनीहरू त आउनु यिनीहरू त नजिक सँगसँगै हो यिनीहरू त सँगसँगै हो तिमीहरू तल्लोको ग्रुप हो तिमीहरू बोकाइ झोला बोकाइ तालै तिमीले गर्नु बनाएको जस्तो लाग्छ किन काकाले झोलालाई पछाडि पछाडि हजुरले यो लामो बनाउनु भयो क्या फिता सेट त तान्दै मेरो टाउको ठोकिया देखे भए ओ ऊ उहाँ आयो झोलमो माथि चाहिँ लान्छन् होला त्यसको माथि बस्नु मेरो पछाडि ब्यागमा खानेकुरा खेल्दै जान्छु यहाँ पछाडि किन जस्तो यो मर्दी हिमाल जाने बाटोमा यो यस्तो किसिमको साइनहरू लगाइएको छ यो साइनलाई हेरेर हामी सजिलै बाटो पत्ता लगाउन सक्छौँ हामी चाहिँ त्यही अनि गफ गर्दा गर्दै नि उमेरको कुरा आएछ उमेरको कुरा आएछ अनि एउटा मान्छे पनि तिनीहरूको त्यो रुखको माथि बसेर छारेर मजाले सुतिरहेको थियो कि रुखको माथि छ आँगामा काँडामा मजाले सुतिरहेको छ अनि आइमेको खैलाबाट चुन्यो त्यो उम्रेर चाहिँ त्यो कस्तो कानमा हात सुन्छ कि हुँदा एउटा आइमेले भन्छ कति वर्षको भइसक्यो भने चाहिँ तार ठुलेर घाँटे बनाटी खनाटी भइसक्यो नि म त 34 वर्षको भयो भन्नु थियो कि अनि सबै उमेर घटाउँदै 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 आएर अनि त्यो 32-33 वर्षको 16-17 वर्ष 10 वर्ष भन्छ नि यति हाँसो रहेछ है हाँस्दा हाँस्दा मात्र फुल त खोजेर त्यो भर्खरै दाँत उक्लेर त्यो कति त्यो दाँत उक्लेको भने त्यो 16-17-32 वर्षको भन्छ नि त्यसको काखा फुलको ए त को भन्छ म भर्खर जन्मिनु भन्थ्यो नि सकियो क्या छोड्दै यो आजलाई यसलाई अब हामी चाहिँ अहिले मुसलबारीमा छौँ मुसलबारीको यो को यो रुखहरूमा हामी प्रशस्त मात्रामा झ्याउ लागेको देख्न सक्छौँ र मलाई चाहिँ झ्याउ भन्ने चाहिँ त्यति क्यु भन्ने थाहा थिएन है तपाईँले देख्न सक्नुहुन्छ है प्रत्येक रुखहरूमा चाहिँ झ्याउले चाहिँ सबै झ्याउ लागेको छ ए हेर्नुहोस् यहाँ चाहिँ च्याउ पनि लागेको छ यहाँ लान्डुक बाटो देखेर चाहिँ यहाँ हामी चाहिँ लान्डुकबाट आएकोदेखि यो बाटो आउने थियो तर हामी यताबाट आयो यो माथि घाट टाढो हुँदै अब हामी फरेस्ट क्याम्पभित्र प्रोग्रेस गर्दैछौँ फरेस्ट क्याम्प आइसकेको छ फरेस्ट क्याम्प पुगिसकेको अवस्था होइन सर कति छिटो आउनुभयो त्यसमा आउँदै त्यो भ्यू त क्लियर देखिने भयो ती चाहिँ फुलहरू पनि देखिने तर त्यो सिजनमा फेरि हामीले हिउँ खेल्न पाइँदैन होला नि त हिउँ त हो हामीलाई फेरि टाढाबाट आउनलाई के फोकस के हुन्छ भन्दा हजुरको हिउँतिरै मात्रै लोभ हुन्छ कि त्यो चिजलाई भन्दा त्यति बेला
यो अहिलेसम्म कहिले पछि कहिलेसम्म हुन्छ वैशाखसम्म भेटिन्छ पोहोरको सिजनमा बेसी बढी हिमपर्यो नि हजुर त्यो बेलामा यस्तो गहिरो गहिरो खाल्टो खाल्टो जस्तै यता र यता खोल्छको बिचमा त्यो खाँदिएको हुन्छ नि त हजुर त्यो दाइमीको ढिक्कभन्दा ठुल्ठुलो पनि भइरहेको छ असार सालसम्म तर जहाँ पाएँ त्यहाँ लापरवाही त्यो घाम लागेको भनेपछि त हजुर हिउँ पर्ने सिजनमा यो खुल्दैन भन्ने कुरा हजुरको भ्यूहरू खुलेर अलिकति राम्रो त हेर्दैन कोही बेलामा त अब त्यस्तो हेर्छु भनेर आउँदा पनि बाह्रै मासी बादल लाएर त्यो ढुडी लाएर केही पनि नदेखिने हुन्छ कि कोही बेलामा कोही बेलामा खुल्यो अस्ति दुई तिन दिन भयो तुहिर कति पनि थिएन अहिले यस्तो पाऱ्यो घाँटी देखेन त्यस्तो पनि थियो समाचार योभन्दा पहिला बर्खाको सिजनमा कहिले पाँच त्यही नै हो नि हजुरको हामी पनि त्यही एउटा हुन्छ खासा हिजो लोकल माछा लोकल कुखुरा खाने एक दिनमा बाइकमा आउने बेलुका बिहान आउने दिनभरि खाने बेलुका भर्खर पनि जान सकिन्छ त्यस्तरी कति आउँछ नि आउँछ मान्छेहरू यात्रा फरेस्ट क्याम्पबाट बादल डाँडा हुँदै खाजा खाएर भर्खरै सकियो नुडल्स निकै मिठो थियो है धेरै मिठो लाग्यो मलाई त नुडल भेजमा बोइल एग राखेर अनि हाम्रो काकाले चाहिँ खानुभयो नि काकाले छोडेको खाना चाहिँ यहीँ छ काकाले काकालाई चाहिँ अलिकति प्रब्लम भइरहेछ ग्यासको प्रब्लम ल अब हामी चाहिँ यात्रा गर्दैछौँ फरेस्ट क्याम्पबाट ल अब चाहिँ कतातिरको यात्रा अब सर हामी बादल डाँडा हुँदै लोक क्याम्प हुँदै अब हाई क्याम्प नै पुग्यो नि हाम्रो काका श्री र पारस भाइ साढे दुई घन्टा हिँडेपछि फर्स्ट क्याम्प लोक क्याम्प पुगिरहेको छ हामी चाहिँ यति बेला 2560 मिटरको उचाइमा छौँ यो चाहिँ फरेस्ट क्याम्प हो त्यसमा चाहिँ यहाँ धेरै राम्रा राम्रा होटेलहरू सुविधा सम्पन्न होटेलहरू हामी यहाँ देख्न सक्छौँ हाम्रो चाहिँ यात्रा जारी छ वाइफाईको व्यवस्था भएका होटेलहरू मोबाइल चार्ज ल फर्स्ट टाइम हामीले चाहिँ लालीगुराँस धेरै नै फुलेको देख्यौँ यहाँ लाली गुराँस थाकिरहेको अवस्था छैन अब के भनौँ सर थाकिरहेको अवस्था छ एकदम अलिअलि एकदम त के भन्ने अलिअलि थाकिरहेको अवस्था छ ल ठिक छ ल हामी चाहिँ यति बेला कति 2600 मिटरको चाहिँमा आएका छौँ होटेल रेस्ट क्याम्प एन्ड रेस्टुरेन्ट प्रितम देउरालीबाट 45 मिनट्स माथि लभली डाँडा हुनेछ तपाईँहरू अलिक ठाडो उकालो आइसकेपछि त्यहाँ फरेस्ट क्याम्प जाने बाटो भनेर सुटाएको थियो नि तपाईँ माथि उक्लिनुहुन्छ फरेस्ट क्याम्प सिधै आउनुभयो लेफ्ट गयो भने चाहिँ लभली डाँडा त्यताबाट आउँदा चाहिँ तपाईँलाई ठाडै उकालो पर्छ हाम्रो काकाजी चाहिँ एकदमै थाकेर थकित भएर हिँडिराख्नु भएको छ ए हाम्रो सरले चाहिँ खानेकुराहरू झिक्दै हुनुहुन्छ है के हो के देख्नुभयो हजुरहरूले यस्तो के रहेछ यहाँ हेर्ने सर सिसा बनाउँदा प्रयोग हुने के हो यसको नाम अप्रक भन्नुहुन्छ अप्रक अप्रक प्लास्टिकै पत्र जस्तो छ Thank you.
क्या कहा रायमन तो है ना कार्बन के खानु भएको काका कस्तो बिरिनु भएको कस्तो छ मिठो छ अहिले गर्न आउँछ थाहा पाउँछ अहिले कि पछि फायरिङ गर्छ के आइसक्यो अघिल्तिर भन्दैछ हामी चाहिँ यति बेला होटेल लोक्याम्प हो र लोक्याम्प खै के रहेछ यो एकदमै राम्रो ठाउँ छ म हेर्नुहोस् होइन सरजी के गरेर बस्नु भएको छ हौ दस मिनट यहाँ बसेको कतिलाई सर म दस मिनट भयो है हामी चाहिँ अब हाई क्याम्पको लागि लाग्दैछु बादल दाँडाबाट चाहिँ ऊ के हो बानर भाडा ए हो र भनेपछि त हामी पैँतिस वर्षको धाकला हुन्छ काका जन्मेको त भने होइन त रुखबाट खोजेर होइन उसको कथा जस्तो के अरे एकचोटि भोरु सोह्र वर्ष उमेरमा हामी पनि ल हामी चाहिँ ल बादलडाँडा आइसकेका छौँ त्यहाँ हाम्रो एकजना चिनेको दाइ हुनुहुन्छ नाम चाहिँ के अरे लक्ष्मण गुरुङ लक्ष्मण गुरुङ र उहाँको होटेल हो यहाँ होटेल देख्न सक्छौँ हाम्रो पछाडि लक्की भ्यू लक्की भ्यू भनेर अब हामी त्यही होटेलमा जाँदैछौँ र त्यसपछि दाइसँग एकछिन दाइसँग चिया पानी होला तातो पानी खाने भन्दैछन् यहाँ हाम्रो केटाहरू त्यसपछि चाहिँ गन्तव्यतिर गन्तव्यतिर आज हामी हिँड्न नसकेको भए यहीँ बस्ने कुरा थियो तर बल्ल कति बज्यो अहिले अहिले बज्यो 5:40 5:40 भनेपछि हामी हिँड्छौँ यहाँबाट 10 बजेसम्म भए पनि हाई क्याम्पमा पुग्ने हाम्रो लक्ष्य रहेको छ हामी चाहिँ लक्की भ्यू काकाजी आएर बसिसक्नु भयो हाम्रो सर त 10 मिनट अगाडि आउनु भयो कति राम्रो भ्यू देखिँदो रहेछ यहाँबाट एकचोटि हा हा गाई झन् निस्किएको थियो नि सुत्नु भयो हामी चाहिँ बादल डाँडाको एकछिनको बसाइपछि चिया पियो हामीले चिया पिएको चाहिँ देखाएनौँ है अब चाहिँ एकदमै शरीरमा चाहिँ पावर आइरहेको अवस्था छ हामी चाहिँ धेरै उसपछि आइयो हिमाल यहाँ यति नजिक आइसक्यो हामी माछा बुझ्छ हेर्न सक्छौँ हामी यहाँ यहाँबाट डिस्टेन्स चाहिँ धेरै डिस्टेन्समै छ होइन भए पनि एकदम अब चाहिँ नयाँ ऊर्जा थपिँदैछ फेरि
ऊस हराउँदैछ। उक्तै छ ओमर्दी हिमाल त्यो माछाको त्योभन्दा तलको तलको पारस हजुर कस्तो फिल भइरहेछ माछापछि हेर्दा? माछापछि हेर्दा त रमाइलो भएछ, मर्दीमा गएर हिउँ खेल्न चाहिँ नपाइएला जस्तो लाग्यो। अवश्य पनि पाइन्छ। हाम्रो काकालाई सोध्नु, काकालाई चाहिँ उहाँ काका चाहिँ उहाँबाट आउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै। काका हेर्नुहोस् त यता कति राम्रो हिमाल देखिएछ। ओहो केही त होइन काकाले यस्तो नि के देखिएको भन्नु होला फेरि। ल केही शब्द दुई शब्द राखिदिनुहोस् न यस्तो यहाँ माथि आएको उपलक्ष्यमा। बल्ल त देखिएछ माछा बिस्रीको दुईवटा पुच्छर अझै हिँड्दैछ हामी हिँड हिँड छोटो भयो त्यो खिच्ने हो त माछाको चाहिँ यहाँबाट हेर्न सक्छौँ हामी। हाम्रो सरहरू चाहिँ पिपर लेक जानुभएको थियो त्यसैको कुरा गर्दै हुनुहुन्छ ठिक्क भन्दै हुनुहुन्छ। मौसम चाहिँ त्यति राम्रो छैन तैपनि देखिया छ सर। कस्तो हजुरलाई चाहिँ एकदम रमाइलो फिल भएको छ पनि सबै हरायो थकै हरायो पारसको पनि थकै हरायो होइन रमाइलो त एकदम रमाइलोले थकाइ सकै एक्साइटमेन्टले कता लयो कता लयो लयो कता लयो लयो। यता हामी अन्नपूर्ण हिमाल हेर्न सक्छौँ। हाम्रो सरहरूले चाहिँ सगरमाथा जाने चाहिँ प्लान बनाउँदै हुनुहुन्छ। प्लान चाहिँ बनिरहेको के भन्छ अरे भगवान्ले भन्नुहुन्छ अरे त आठ म पुर्याउँछु होइन कोरोनाले पीडित बनाएर फेरि सबले बहिष्कार गर्नु कि भन्ने अवस्था है। यहाँ हिमाल यता जुन जुन र हिमाल चाहिँ मैले फर्स्ट टाइम एकै साइडमा देखेको चाहिँ फर्स्ट टाइम हो। यहाँ त तपाईँले साइडमा जुन देख्न सक्नुहुन्छ अनि त्यसपछि यतापट्टि हिमाल छ। हाम्रो पारस भाइ चाहिँ सँगसँगै आइरहेछन् है। हिँड्न नसकेको अवस्थामा हाम्रो पारस भाइले चाहिँ पारस भान्जाले चाहिँ साथ छोड्याएको छ होइन। जो हिँड्न सक्दैन उसलाई चाहिँ पारसले सँगै लिएर जाने अनि त्यस बिस्तारै हिँड्ने बिस्तारै हिँड्ने र उनी चाहिँ छिटो हिँड्यो भने त यति बेला सायद हाई क्याम्पमा पुगिसक्थ्यो होला। झोला पनि साथीको समस्या भएर मात्रै हो मात्र पुगिन्थ्यो। झोला पनि सबैभन्दा ठुलो झोला हाम्रो सरले पछि चाहिँ हाम्रो पारस बाबुले बोक्नु भएको छ। कसरी लाउरे हुने होइन लाउरे भन्दा नि पछि पछि अरू अरू ट्रेकमा हिँड्नै नसकिएला। अब बिस्तारै बिस्तारै अँध्यारो पनि हुँदैछ। अब हामी एकदम एक्साइटिङ मोमेन्टहरूमा मात्रै यसो बेला बेलामा खिच्नेछौँ खिच्नेछौँ अनि अब पछि लगाइहाल्यो भने एकदम सपोर्ट गरिदिनु होला माया दिनु होला। हाम्रो पारस भाइलाई एकदम सपोर्ट गर्नु पऱ्यो पारस बाबुलाई। मान्छे जस्तो नाम उस्तै सबै कुरा होइन ल खत्रै छ होइन नाम खत्रै छ मान्छे पनि खत्रै सबै कुरा खत्रै। यति राति 8 बजेको समयमा हामी चाहिँ बादल के अरे बादल डाँडाबाट हिँडेको 2.5 घन्टामा चाहिँ आज चाहिँ हामी यहाँ बास बस्दैछ है। आज आज अब हाइकेम्पमा बास बस्ने खानासाना खाने अब रेस्ट गर्ने भोलि बिहान अब छिटै उठेर सनराइज हेर्ने अब हिउँ छ भने हिउँ खेल्ने अनि आउने। ल अब यता भित्रतिर के हुँदैछ हाम्रो सरले चाहिँ के उस गर्दै हुनुहुन्छ डिस्कस गर्दै हुनुहुन्छ। हेलो नमस्ते नमस्ते खुसी लाग्यो तपाईँहरू आउनुभयो। आइ
सर्न सक्नु भएको थियो नि सर्खै हाम्रो कति जानु मोबाइल चार्ज गर्न हो ल हामी चाहिँ पुग्यौँ हाम्रो डेस्टिनेसन ए मैले चाहिँ यतातिर गरेको थिएँ ल भन अघिको ठाउँमा चाहिँ अब रुमहरू सबै सकिएर चाहिँ सबै बुक भइरहेछ ब्याग भइसकेको छ उहाँको अङ्कलले चाहिँ यता रिफर गर्नुभयो अब यता आएर अब खानासाना खाने रेस्ट गर्ने ट्याङ्क भोलि बिहान सबैले उठेर कुद्ने अङ्कलतिर ल त्यही हाम्रो काकाको चाहिँ यहाँ यस्तो बिहाल छ आगो ताप्दैछौँ हाम्रो काकाले चाहिँ स्याउ खाइराख्नु भएको छ स्याउ लुकाइराख्नु भएको छ काकाको खाना चाहिँ यता हजुर अब हामी चाहिँ यही हो खाना एउटा हो हजुरहरूको छजना हो हजुर हामी छजना एउटा खाना बढी आयो हाम्रो सोच्छ सर हामी चाहिँ खाना सुरु गर्दैछौँ हामी चाहिँ 8 बजे जाने भनेको चार बजे जाने भनेको हामी उठ्न नसकेर 4 बजे उठाएको थियौँ 3 बजे उठ्नु पर्ने हाम्रो सर यहाँ रेडी हुँदै हुनुहुन्छ रेडी भएर पनि निस्किँदै हुनुहुन्छ हामी ल हाम्रो पारसले चाहिँ चापी लगाउँदैछ नि यहाँ अनि काका चाहिँ यता नि पुगिसक्नु भयो यस्तो कहाँ पुगिसक्यो हाम्रो यहाँबाट ग्रुपहरू जाने भनेको ग्रुपहरू धेरै उता पुगिसकेका छन् जाँदै हो हामी रातिको अवस्था छ एकदम चिसो चिसो भइरहेछ चिसो चिसो भइरहेछ बोलेको नि सुने होइन माथि डाँडातिर धेरैजना पुगिसकेको अवस्था छ यस्तो उठ्नलाई ढिलो भयो लेट भएर बिस्तारै बिस्तारै लामो लामो पहिला हिँडिरहेको ल अब बिस्तारै बिस्तारै अप्ठ्यारो अप्ठ्यारो बाटो भए पनि आइयो यहाँबाट ठ्याक्क माछा पुछेको चुचुरो देखिरहेछ अब यहाँ हाम्रो कृष्ण मामा काकाश्री बिस्तारै बिस्तारै हिँड्दै हुनुहुन्छ यतापट्टि चाहिँ एकदम भिड छ ऊ वहाँ तल देखिन्छ है देखिन्न वहाँ एउटा गाउँ छ यता हामी बसेको डाँडा हो यो यता पनि भिर छ अब यहाँ यी हाम्रो मामाहरूले हिउँ भेट्टाउनु भएछ अब मैले नि खेल्नु पर्ला बिस्तारै अब हाम्रो चाहिँ यो डाँडाभन्दा पछाडिको डाँडा एउटा छ हाम्रो गन्तव्य चाहिँ त्यहीँ हो ल हाम्रो मामाहरूले चाहिँ यहाँ हिउँ भेटियो भनिराख्नु भयो हिउँ हो कि आइस्यो भन्ने थाहै छैन अब यहाँ यसको आवाज सुन्दा त आइस्यो जस्तो आइसको डल्लो हो जस्तो लाग्यो अब हामीले हिउँ खेल्न चाहिँ नपाइएला यसैले भयो भने चित्त बुझाउनु पऱ्यो अनि अर्को पालि आउँदाखेरि तल छ मामा अझै ऊ तल यी यहाँ तल लाली गुराँसको फेदफेदमा पुरै हिउँ नै हिउँ छ अब उनी अँधारोले देखेको त छैन यता चाहिँ अलिअलि देखेछ अहिले फोटो खिच्नुपर्छ कि यहाँ हाम्रो काकाशीले चाहिँ अहिले फोटो खिच्नुपर्छ भन्दै हुनुहुन्छ अहिले सबैको खिच्ने हो काका ल हामीले चाहिँ यो डाँडामा आएर चाहिँ हिउँ देख्यौँ र यो माछा चुच्चुको लगाउँ फेरि फेरिमा छौँ हामी यहाँ चाहिँ हामी चौरी पनि देखियो हेर्नुहोस् चौरी देखिएको त अलि छैन राम्रोसँग चौरी चाहिँ चौरी नै हो हाम्रो क्यामरा अलि राम्रो क्यामरा नभएर चौरी चाहिँ अलि देखिएको छैन नजिकै गएर हेर्नुपर्छ हजुर खिच्नुहुन्छ काका आइसको चपेरोमा चिप्लेर थलाउनु होला नि होइन ल एकदम चौरीको म नजिक नजिक पुगेछु एउटा चौरी चाहिँ यहाँ छ है एउटा अलि उहाँ पर बसिरहेछ यहाँ 4-5 वटा यहाँ छ 4-5 वटा माथि छ उहाँ चौरीको उस पनि देख्न सक्नुहुन्छ हजुरले यता साइडमा चाहिँ माछा पुछ्रे हिमाल अब घाम बिस्तारै उदाउँदैछ यताबाट
अब बिस्तारै अब सनराइजको साथसाथै अब मर्दी हिमाल कुन कुन हिमाल देखिन्छ माछापुच्छ्रे त्यो हेर्ने दुई चारवटा के भन्ने अलि धेरै फोटो खिच्यो होला फोटो खिच्ने आउने फेरि यही बाटो झरेर ब्रेकफास्ट गरेर अनि एकछिन रेस्ट गरेर पोखरातिर झर्ने होला ल ऊ वहाँबाट पनि हाम्रो हामीसँगै बसेको होटेलमा भएको साथीहरू आउँदै हुनुहुन्छ यताबाट बिस्तारै अब सनराइज हुँदैछ हाम्रो काका यहाँ नजिकै हिँडिराख्नु भएको छ दुईजना मामाहरू वहाँ पुगिसक्नुभयो यो माछा पुछ्रे चाहिँ युजुअली देख्नेभन्दा चाहिँ एकदम फरक जस्तो लाग्यो मलाई अर्को साइडबाट देखेको भएर होला होइन अब बिस्तारै चढ्दैछौँ हामी अब कुनै इन्ट्रेस्टिङ कुरा भयो भने चाहिँ फेरि हामी सानो क्लिप खिचिहाल्नेछौँ ल हेर्नुहोस् हेर्दा यस्तो भिड छ हिउँ यस्तरी हिउँ खेल्न पाउनुहुन्छ तपाईँ मर्दी हिमाल आउनुभयो भनेदेखि ल हेर्नुहोस् यस्तो हिउँ पारस दिन हुनुहुन्छ यो चिप लिएर लडिन्छ भनेर हामी चाहिँ यस्तो नुन जस्तो हुँदो रहेछ अब आइस जस्तो बनाएको छ धेरै जाडो भयो नि चिसोले हाम्रो यहाँ सबै हिउँ खेल्दै हुनुहुन्छ होली ह्याप्पी होली भन्दै खुट्टाले बजाउँदै हुनुहुन्छ हो र ल हामी चाहिँ यो हिउँ छोडेर जाँदैछौँ तपाईँहरूले यता पछाडि अन्नपूर्णमा चाहिँ हिउँ परिसकेको ए घाम परिसकेको देख्न सक्नुहुन्छ अझै पछाडि यता खोइ मैले देखिनँ खोइ त अलिक क्यामेराले फोकस गर्दै हुन्छ ठिकै छ लागौँ हामी हामी चाहिँ चिफलेटी हेल्न सकिँदैन एकदमै रहेछ त्यहाँ त अनि चिपलेटी जस्तै यति रमाइलो भइरहेछ है ल हेर्नुहोस् हिउँ हामीले चाहिँ सायद यो चाहिँ कस्तो फिल गरिरहेको छौँ भन्दा एउटा हेभनमा आएको जस्तो फिल गरिरहेको छौँ है साँच्चै नै नेपाल चाहिँ एउटा यहाँ स्वर्गको टुक्रा नै हो स्वर्गको टुक्रा हो भन्ने त थाहा थियो तर आज चाहिँ हामी रियलमा यो स्वर्गको टुक्रा रहेछ यता यस्तो हिउँ सेताम नै हिउँ छ यहाँ हामी चाहिँ अहिले मर्दी हिमालको चाहिँ भ्यू पोइन्टमा जाँदैछौँ बाटोमा नै यस्तो यति साह्रो हिउँ देख्दैछौँ कि एकदम उत्साहित भइरहेको छ र हामी चाहिँ सबभन्दा लास्ट टोली हामी होला है लास्ट टोली हामी हो तर पनि हामी इन्जोय गरिरहेको छौँ हो र ल आउनुहोस् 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 हिउँ खेल्नुहोस् अलि राम्रोसँग आउनुहोस् लडिएला यति धेरै हिउँ काका हिउँमा चिप्पिन्छु भन्ने डर लाग्यो क्या है अलि बाक्लै हिउँ हुँदै गयो अब आइसको हिउँ ल हाम्रो बाटोमा बस्यो भने त फेरि चिप्लेर लडिहालिन्छ त अनि हो त नि यो सबै हामीलाई ठाउँ बनाइदिए हुन् हामी चाहिँ उक्लिँदैछौँ फेरि भ्यू पोइन्ट जानको लागि हिजोसम्म जति थकाइको महसुस भएको थियो आज त्यति थकाइको महसुस भएकै छैन मलाई आई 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 भन्न पर्ने यो हिउँले टाउकोमा हिर्काउने कुरा चल्दैछ त्यहाँहरू हाम्रो सरहरू पछाडिबाट आउँदै हुनुहुन्छ म चाहिँ यो सनराइज हुन लागेको छ यो सनराइजको भिडियो बनाउँछु भनेर अलिकति छिटो चाहिँ म माथि
भ्यू पोइन्टमा पुग्ने प्लान बनाइरहेको छु। हेरौँ यो सनराइज हुने बेलासम्म म पुग्छु कि पुग्दिनँ, यदि पुगिनँ भने पुग्न सकिनँ भनेदेखि म यहीँबाट पनि बनाएर भिडियो बनाउनेछु। हेर्नु कतिसम्म सकिन्छ हाम्रो। ल हेर्नुहोस् यहाँबाट आउँदै हुनुहुन्छ हाम्रो काकालाई चाहिँ हिँड्नाले अप्ठ्यारो भइरहेछ, त्यही भएर उहाँहरू उहाँबाट आउँदै हुनुहुन्छ। यता चाहिँ मैले यतातिर फोकस गरेँ, अब चाहिँ एकछिनमा सनराइज हुँदैछ। हामाचापुच्छेमा पनि घाम परिसकेको छ, सनराइज हुँदैछ। हामी चाहिँ यहाँ सनराइज भएको देख्न सक्छौँ, एकदमै लकको कुरा। हामी चाहिँ माथि त पुग्न सकेनौँ, तर पनि यहाँबाट भए पनि यो सनराइजको भिडियो मैले लिन सफल भएँ। सनराइज भइसकेको अवस्था छ। एउटा फुल देखेँ, हात्ती भएर खिचेँ। ल हामी अब यत्रो पछाडिको डाँडाबाट बिहान 4:30 अथवा 5 बजेतिर हिँडेर यति अग्लो अग्लो डाँडाहरू कटेर एकदम रमाइलो सिन हेर्नलाई यहाँ आइपुग्यो। यो चाहिँ अब अन्नपूर्ण साउथ भन्ने हिमाल भन्ने सुन्नमा आयो। अब यताबाट बिस्तारै, अब बाटो चाहिँ त्यति उकालो छैन, बिस्तारै बिस्तारै अब हिँडेर पछाडि देख्न सक्नुहुन्छ त्यहाँ मान्छेहरू पनि हुनुहुन्छ। हो भ्यू टावर भ्यू पोइन्ट चाहिँ त्यहीँ नै रहेछ। त्यहाँ पुगेर हामी अब मर्दीको दर्शन गरेर एकछिन अब फ्रेस हावा मर्दीको खा सास फेरेर अब बिस्तारै बसिन्छ, फोटोसोटो खिचिन्छ, आइन्छ। मामालाई कस्तो फिल भइरहेको छ यहाँसम्म आइपुगेर? एकदमै गाह्रो त साह्रै गाह्रो भयो हजुर, तर अब चाहिँ यहाँको यो दृश्यले गर्दा गाह्रोलाई अलिक कम गरेको छ। Let's go! Happy Holi, Azrala, Happy Holi! Azrala, Happy Holi! Happy Holi, Happy Holi, Happy Holi! I'm the main destination. Oh, yeah, I'm going to go. Venus? Yes, sir. Yes, sir. Oh, oh. I'm going to go. I'm going to go. बनाउँदैन हुन्छ, नेपाललाई धेरै माया गर्नुहुन्छ। अब नेपाललाई माया गर्ने त कोही पनि नहोला। सबैको झन्डा फहराउँदै हुनुहुन्छ नेपालको। हाम्रो पारा छ अहिलेखेरि अब हिरो बन्नलाई कपाल मिलाउँदै हुनुहुन्छ। हिरो बनिदिने हो, हिरो बनिदिउँ न यसो फोटोमा भनेर सर। कतिको माया लाग्छ आफ्नो देशको? अब त्यो शब्दमा वर्णन गरेरै सकिँदैन। खिचिराख, म चाहिँ जस्ट फोटो खिचेको हुँदैन। हाम्रो पारस भान्जाले फोटो खिच्न लगाइरहेछन्, अनि हाम्रो सर चाहिँ पोज दिँदै हुनुहुन्छ है, आफ्नो राष्ट्रियता झल्काउनुको लागि। उहाँले उतैबाट यहाँ झन्डा पनि बोकेर ल्याउनु भएको छ। यस्तो सुन्दर ठाउँमा आएर अब हाम्रो यहाँ चाहिँ यस्तो यस्तो दुःख ठाउँमा है, यस्तो दुःख गरेर खुवाउनुहुन्छ हजुर यो पोइन्टमा। त्यसपछि म प्राय बेस क्याम्पमा, मार्दी बेस क्याम्पमा बस्छु फुल सिजनमा है। कहिले काहीँ माथि आउनुभयो भने मेरो किचन यस्तै हिमाली किचन उहाँ पनि देख्न सक्नुहुन्छ। अनि हजुरको शुभ नाम? मेरो प्रकाश गौतम। मेरो घर चाहिँ पुरानो सिटिङमा हो भाइ, अहिले म पोखरा बस्छु अनि पोखरा अप डाउन गर्छु सिजनमा, यता मार्दै हिमाल बेस क्याम्प अनि भ्यू पोइन्ट बस्छु। र अफ सिजनमा म तल
पोखरा नै बस्छु भाइ। अनि भाइहरूको घर चाहिँ पोखरै यतै हाम्रो पोखरा हो, हामी चाहिँ पोखराबाट आएको। हजुर, अनि कस्तो लाग्यो त भाइहरूलाई यो मार्दी हिमाल? यो स्वर्ग नै हो। हजुर, स्वर्ग नै हो, नेपालको एउटा स्वर्गको टुक्रा नै हो यो। अनि हिजो हजुरले हामीलाई खाना दिँदाखेरि हामीले याद गरिरहेको थियौँ, आज हजुरसँगै आउने भनेको हामी मिस भयो र भाइ पनि भाइहरूले आउनुभयो, कति खुसी लाग्यो भाइ। हजुर, र भाइहरूको अनुशासन पनि यस्तो सम्झना र यो अनुशासनलाई सदा कायम गर्नु होला, र अरू भाइ बहिनीहरूले पनि भाइहरू जस्तै सम्झनी नेपाली दाजुभाइहरूको अस्तित्वलाई हजुर हिमाली क्षेत्रलाई धेरै माया गर्नुहुने रहेछ भाइहरूले। हजुरले त्यसपछि यहाँ यस्तो अब ठाउँ राम्रो भए पनि अब होइन सङ्घर्ष चाहिँ अलि कठिन नै छ भाइ, दुःख गर्नुभएको छ, सेवा गर्नुभएको छ, त्यो चाहिँ धेरै ठुलो कुरा छ। हजुर, धेरै ठुलो कुरा छ। र भाइहरू जस्तो व्यक्तित्वजनहरूसँग गफ गर्न अनि एक आपसमा सेयर गर्न पनि त्यो दुःखहरू सबै बिर्सिन बिर्सिन्छ भाइ। हजुर, धेरै धेरै धन्यवाद है। धन्यवाद भाइहरूलाई, धेरै धेरै धन्यवाद। म हजुरको किचन खिचेँ है, यहाँ चाहिँ यो हिमाली किचन हाम्रो दाईको, मैले चिया पकाउँदैछु सर। हाम्रो यहाँ सरले चाहिँ चिया बनाउँदै हुनुहुन्छ। दाउराहरू यहाँ छ, यो सबै दाउराहरू बोकेर लिएर आउनुपर्छ तलबाट। यता रमाइलो एकदम। यहाँ चाहिँ चिक्रेटी खेलिरहेको अवस्था छ, यति यति स्वर्गीय के भन्छ त्यसलाई ठाउँलाई, ठाउँ स्वर्ग स्वर्ग जस्तो ठाउँ, निकै रमाइलो भइरहेछ। चिप्लेटी खेल्न जानु पर्ला, हामी पनि जान्छौँ एकछिनपछि चिप्लेटी खेल्नलाई। यहाँ चिया बनाउने, यहाँ चाहिँ भ्यू हेर्न आउनेहरूलाई चाहिँ ठाउँ हो, हिमाली किचन हो यो। अब आउनुहुन्छ हाम्रो भाइहरू, आएर बनाउनुहुन्छ। ल अब हामी चाहिँ हिउँमा चिफ्लेटी खेल्न जाँदैछ हो, कस्तो राम्रो देखेको हाम्रो पारस भन्जालाई टोपी, नेपाली, प्योर नेपाली। सर के गर्दै हुनुहुन्छ? ए हान्नुहुन्छ, ल ल ल ल। हामी चाहिँ हामीलाई दाइले चाहिँ चिया ल्याएर ल, यहाँ चाहिँ चिया खाने कुरा भयो। ए चिया चाहिँ चियाको चुस्कीसँगै यहाँ चाहिँ चिया एकचोटि लिइहालौँ। हिमालमा चाहिँ चियाको स्वादै अर्को है। हाम्रो सरले चाहिँ ब्रेकफास्ट लिएर आउनुभयो यहाँ, भिडियो नै हो सर, भिडियै हो सर। टोपी लासी फेरि लास्टै हेर्छ भने चाहिँ विचार गर्नु चाहिँ अब के भन्दा नि हजुरको भिडियो भन्दा मेरो हेर्नलाई फेरि हाम्रो सारथी फुटेर ब्रेकफास्ट सारथी फुटको ब्रेकफास्ट खस्यो होला झोला होइन, मलाई त मलाई त्यति साह्रो छैन सर। ल सारथी फुड्सको चाहिँ प्रडक्टहरू यहाँ हामी चाहिँ खाँदैछौँ, यहाँ चस्मा अनि यहाँ चिया। ल पारस चुस्की लगाइदिइहाल न, चुस्की अलि एक्सपिरियन्स त छैन, जाडोमा खाइदिनु यसो भन्नु। ल सर चुस्की लगाइदिइहालौँ, चिनी अलिक कम भयो होला भाइ है? होइन ठिक, एकदमै ठिक, एकदमै ठिक छ। यो सरको चाहियो, यो मेरो चाहियो, यो मेरो हाम्रो काका श्री आउनु भएन, अलिकति खल्लो खल्लो अनुभव भइरहेको छ। काका ल्याङ हाने कि यहाँ बरु यति बेला हामी केही फरक पर्दैन कि सर, हामीलाई यो गन्तव्यमा पुग्नु छ किन अरूसँग कम्पिटिसन गर्नु पऱ्यो, होइन सके त राम्रो हो त नि, अब उनले सकेन नि त। ल चाय पनि मिठो छ, सरको सारथी भुट पनि झनै मिठो छ। ल यो यो लिनु त सर, लिनु न फेरि अहिले भोक लाउँछ यार, भोक लाउँछ कि अहिले। दाइ चाय लिएर आइहाल्नुहोस् न हजुरले, भगवा शर्मा मानेर है किन मामाले यस्तो। हाम्रो त पारसजीले पनि खाइराख्नु भएको छ, अब मेरो पालो अब खाने।
मेरो पालो मलाई चाहिँ मेरो फेभरेट चाहिँ यो हो कति साह्रो भयो चाहिँ दुई दिन तिन दिन चिसो लागेछ त्यसलाई यो चाहिँ मेरो फेभरेट हो डेनिस डेनिस खाँदैछ दादाई बसौँ है यतै दाइलाई मैले केही छैन दाइलाई मैले खोलेर ल भाइ यो फेरि हाम्रो साथीको पटक हो कि हाम्रो साथीले हाम्रो साथीको बेकरीमै बन्ने चिज हो दाइ दाइलाई यो हामीले यो हाम्रो चिज खुवाउन पाउँदा पनि धेरै ठुलो कुरो हो नि ल दाइ ल भाइ दिनेश दाइ ल भाइ होइन यो हामी यसो खानु न अनि हामी त हिजो पनि खाइयो ल त भाइ है ल भाइ म चाहिँ कति जस्तो हेला हुन्छ आफूले बनाएको प्रडक्ट चाहिँ त्यति खानु लाग्दैन त्यो धेरै खाएर निचिसक्यो निचिसकेर भाइ त्यो नजिकको चिजहरू अनि केकहरू पनि स्पेसल केकहरू भन्छ नि है हजुर हजुर केकहरू मेन चाहिँ बजारमा यो जान्छ हाम्रो बजारमा यो जान्छ बेकरी आइटम भने सबैभन्दा बेकरी आइटम भने सबैभन्दा पिज्जा बर्गरहरू कुन ठाउँमा अरे भाइ अब हामी चाहिँ चियापान भयो चियापान भइसकेपछि अब हामी हिउँमा चिप्लेटी खेल्न चाहिँ हिउँ खेल्न जाँदैछौँ अब एक्सपिरियन्स लिँदै हुनुहुन्छ सरले सायद यो हिउँमा आज चिप्लेटी खेल्ने भनिया छ सायद पहिलोचोटि होला है अब ए उहाँ चाहिँ तल यहाँ के उसहरू भइरहेछ अब कहाँबाट अब चिप्लेटी खेल्ने भन्ने कुरो पत्ता भन्ने कुरा चाहिँ वाह वाह ए ल हेर्नुहोस् हिउँ कस्तो हुन्छ भन्नुभएको थियो नि यस्तो हुन्छ हाम्रो काकाले छुट्याउनु होस् सबभन्दा दुःख मलाई के लाग्यो त्यहाँसम्म आएर नि केही थकाइ महसुस छैन तर यहाँ चिप्लेटी खेल्दै तल गएर फेरि आउँदाखेरि खोइ कहाँ ल यहाँ त धेरै तल यहाँ चाहिँ हाम्रो सरहरूले मेरो नेपाल लेख्न लाउनु भएको छ माई प्राइड माई नेपाल तर यो त माथिबाट देखिन्छ होला तलबाट त देखिँदैन म त एकचोटि चिफ लिएर खेल्नु पर्छ क्या जान्न कि यो स्टिक खै एउटा एकचोटि दिनु त कति म कन्ट्रोल गर्छु स्टिक होइन त्यो ऊ त्यो प्लास्टिक एकचोटि एउटा मात्रै लिएर आइयो है पाले पाले गर्ने हुन्छ र नि कहाँ तर झन्डा दुई चाहिँ ल्याउनु पर्ने ल अब म चाहिँ यहाँबाट चाहिँ चिप्लेटी खेल्ने के हो कन्ट्रोल भयो सर आउनु न ए दुई साइडतिर बसेर खिचौँ एउटाले खिचौँ एउटाले झन्डाले नि यहाँ ल जाऊ भयो
पुग्नु ल हाम्रो सरले चाहिँ यहाँ झन्डा गाडेर बनाउँदै हुनुहुन्छ भित्र गएछ कि यहाँ तिमी त यतातिरको त सबै तुवालोले छेकिसक्यो अब यताको चाहिँ हामीले देख्न सक्दैनौँ जस्तो यहाँ चाहिँ मनाउँदै हुनुहुन्छ ल बनाएर कम्प्लिट गर्नुभयो कि त हल्का झुकाउनु पर्यो नभए पनि ढल्किनु त्यही भएर म चाहिँ यहाँ हिउँमा पल्टिदिएको यस्तरी हाम्रो सरले चाहिँ त्यहाँ हिउँ बनाउँदै हुनुहुन्छ म हजुरहरूलाई देखाउँछु म देखाउँछु आज हजुरहरूलाई म चाहिँ एकदम थपाइ लाग्यो त्यही भएर यसो पल्टिएँ म यसलाई चाहिँ ठुलो बनाएर एकदमै थकाइ थकित भएको अवस्था छ सरले चाहिँ त्यता बनाउँदै हुनुहुन्छ पारस भाइ चाहिँ चिपलेटी खेल्न गएका आउँदैछन् होला सायद उनले चाहिँ यता हाम्रो सरलाई पनि देखाउँ सर ल हेर्नुहोस् हाम्रो सरले यहाँ झन्डा गाड्नु भएको छ ए झन्डा गाडेर ठिक बनाइसक्नु भयो निकै राम्रो जस्तो बनाउनु भयो कतिको गाह्रो हुँदो रहेछ गो पन्जा चाहिँ लाग्नु पर्छ बाङ्गिन ल ल ल दुर्घटना भएको सर सही भयो यार अहिले बल्ल चिसो भयो घाँटीको टोपीले के भने
केही भने निकाल दिन न ल निकाल दिन रेडी है खिचे है मर्द हिमाल को दुई दिन को यात्रा हमें आपको गंतव्य में पुगि सकता छो हजार के गंतव्य एकदम रमाइल है धेरे लामो समयदी एटा हिउ खेलने रहर बल्ल आज नहीं पूरा भाई साथ साथ में हिम को साथ साथ में होली खेल चिप्लेटी खेलियो लड़ियो एक्सिडेंट भो चश्मा भी भाचियो है तेरे मैं चश्मा लगाएन भादा खी इस पाली को होली साथ साथ ही हमारे ये मूर्ति यात्रा निके नहीं रमाइल पूरा भो लो भाई अब हम यहाँ तल झर् ल हैप्पी होली ल सर ल सर हैप्पी होली होली यही हो तिमलाई चाहिँ शुभकामना मामालाई पनि ल हामी चाहिँ अब हैप्पी चाहिँ खोले ए होली चाहिँ खेलिसक्यौ अब चाहिँ हामी हिउँ खेल्छौँ हिउँ खेली यसलाई चाहिँ गर्दैछौँ यता राखौँ टोपी सर इसो कर टोपी माथि हाल दजू क्योंकि हिप माथि खाल समस्या होते हैं सर आने इसो कर डाइरेक्ट में आना हो इस फाल धीरे राम क्या सर कस होली हाथ तो हाथ किरा एकचोटि एक ठाउँ बसेर खान्छ सर यता उसतिर ओहो अहिले पो ठिराएको त सर रेडी वान टू थ्री यता एकैतिर है माथि ल अफ गर्नुहुन्छ